हाम्रो अस्तित्व सहितको, हाम्रो संस्कार संस्कृति सहितको, हाम्रो पहिचान सहितको संहिताको माग हो नि त हाम्रो त। त्यसले मात्रै हामीलाई संरक्षण गर्छ, सुरक्षा गर्छ, त्यसले मात्रै हामीलाई चाहिँ मुक्ति दिन्छ। अब एमएनओ एमएनओ डिजिजी चाहिँ अब भविष्यको मिलेर जाओस् भन्ने हामी गर्छौँ। हाम्रो पनि एकदम एकदम हाम्रो पनि चाहना त्यही छ होइन। अन्य जातिले पनि सपोर्ट गर्यो भने त्यसलाई स्वीकार गर्न सकिन्छ कि सकिँदैन? लो नेतृत्व लो मूलवासी मङ्गोलले नै हामी मङ्गोलको नेतृत्व स्वीकार गर्छौँ भनेर बाहुन छेत्री एउटा जनताको रूपमा आयो भने होइन त्यसलाई स्वीकार गर्न सक्छौँ कि सक्दैनौँ? अमेरिकाको कुरा गरौँ, अमेरिकामा काला जातिलाई लात्ते लात्ताले एउटा पुलिसले हिर्काएर मार्दाखेरि सबै गोरेहरू उठ्यो उठेन, तर नेपालमा मूलवासीहरूलाई पर्दाखेरि किन बाहुनहरू चाहिँ हेर्दैन, छेत्री बाहुन किन चुप हुन्छ, हामीलाई पर्दा उनीहरूले हेर्दै हेर्दैन, कोशी प्रदेशको विरोध गर्दाखेरि उनीहरू किन आउँदैन विरोधमा, किन उत्रिँदैन? उनीहरू त सधैँ आफ्नो धर्म संस्कार मात्रै चाहिँ संरक्षण गरौँ भन्ने खालको छ के, बेबिचारी छ कि, अराष्ट्रवादी छ कि। देश बेच्ने यिनीहरू बाहुनेहरू हो, सीमा बेच्ने यिनीहरू बाहुनेहरू हो, खोला नाला बेच्ने बाहुनहरू हो कि हामीले बेचेको छौँ। 12% बाहुनहरूले चाहिँ हरेक क्षेत्र चाहिँ कब्जा गरेको अवस्था हो, विदेशबाट अरबौँ अर्ब ऋण ल्याएर चाहिने आफ्नो कार्यकर्ताहरूलाई पोस्ने काम गर्ने को हो त, बाहुनहरू हो नि त। आफ्नो पार्टी बलियो छ यिनीहरूको, तर देश त खोक्रो छ, खर्बौ खर्ब पार्टी चाहिँ यिनीहरूको पार्टीमा चाहिँ पैसा छ, राज्य त खोक्रो छ होइन। आदिवासी जनजाति महासङ्घमा त सबै काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ताहरू छ, काङ्ग्रेस एमाले माओवादी त यिनीहरू राष्ट्र ल्याउनु बनाउनुपर्छ भन्छ होइन, राजा ल्याउनुपर्छ भन्छ होइन, पूर्ण लोकतन्त्र संघीयता दिनु हुँदैन भन्छ। आवाजविहीनहरूको आवाज सब्स्क्राइब। अबको अन्तिम आन्दोलन हुँदैछ, त्यो आन्दोलन चाहिँ माओवादीले गरिरहेको छौँ हामीले गऱ्यौँ, अब सबै देशमा परिवर्तन भयो भएन नि, तर त्यो होइन। किन होइन भन्दाखेरि अहिले पनि धर्मनिरपेक्षता भन्ने छ, हाम्रो संस्कार मान्नु पाउँदैन। मेरो संस्कार, म राई हो चामलिङ राई, मेरो संस्कारमा गोरु काट्नु पर्ने पर्ने हुन्छ, उदौली बोल्नु यो दिँदैन। तामाङ त्यसै गरी लिम्बूहरूको संस्कार पनि त्यस्तै हुन्छ, फेवा सामाङ गर्दाखेरि होइन, फेवा सामाङ गर्दाखेरि गोरु काट्नुपर्ने हुन्छ, करङपित गर्नुपर्ने हुन्छ, करङपितमा गोरु काट्नै पाइँदैन। भनेपछि यो धर्मनिरपेक्षता भयो त, गोरु काट्नेलाई त 3 वर्ष जेल 50,000 जरिमाना छ। हामीले चाहे जस्तो लोकतन्त्र, पूर्ण लोकतन्त्र आएको छैन, तर यही लोकतन्त्र पनि होइन तपाईँको घाँटी रेट्ने जस्तो चाहिँ अवस्था देखिन्छ। त्यसो भएको अवस्थामा मेरो चाहिँ व्यक्तिगत बुझाइ के हो भने, अब हामीले बाहुन छेत्रीलाई सर्वस्वीकारी गरेर हरेक पदमा पुर्याउने हाम्रो ठुलो हात रह्यो हाम्रै होइन, हात रह्यो होइन। तर मैले चाहिँ भन्न खोजेको, हाम्रो यदि मूलवासी मङ्गलमा पनि मानव नेतृत्व मूलवासीले गर्छ भने पनि, तर सपोर्टको लागि, जनताको लागि अन्य जातिले पनि सपोर्ट गर्यो भने त्यसलाई स्वीकार गर्न सकिन्छ कि सकिँदैन? लो नेतृत्व लो मूलवासी मङ्गोलले नै हामी मङ्गोलको नेतृत्व स्वीकार गर्छौँ भनेर बाहुन छेत्री एउटा जनताको रूपमा आयो भने होइन त्यसलाई स्वीकार गर्न सक्छौँ कि सक्दैनौँ? त्यो होइन यस्तो छ, अथवा त उनीहरू बिना नै हामी गर्न सक्छौँ भन्ने हाम्रो प्रष्ट विचार हो, या नेतृत्व मूलवासी मङ्गोलले होइन गरेको कुरामा हामी भोटर हुन सक्छौँ, अथवा तपाईँको त्यो छ यस्तो, त्यो छ यस्तो छ भन्ने खालको विचार उहाँहरूको यस्तो छ। हेर्नुहोस् है, काङ्ग्रेस एमाले माओवादीको सबैभन्दा धेरै झन्डा बोक्ने मान्छे हाम्रो हाम्रो मान्छे हुन्छ, हाम्रो अनुहारको मान्छे हुन्छ होइन। त्यसै गरेर मङ्गोलहरूको मुक्तिको लागि, मूलवासीहरूको मुक्तिको लागि, धरतीपुत्रहरूको मुक्तिको लागि उनीहरू झन्डा बोकेर हिँड्छ, अधिकार खोजेर हिँड्छ। अमेरिकाको कुरा गरौँ, अमेरिकामा काला जातिलाई लात्ते लात्ताले एउटा पुलिसले हिर्काएर मार्दाखेरि सबै गोरेहरू उठ्यो उठेन, तर नेपालमा मूलवासीहरूलाई पर्दाखेरि किन बाहुनहरू चाहिँ हेर्दैन, छेत्री बाहुन किन चुप हुन्छ, हामीलाई पर्दा उनीहरूले हेर्दै हेर्दैन, कोशी प्रदेशको विरोध गर्दाखेरि उनीहरू किन आउँदैन विरोधमा, किन उत्रिँदैन? उनीहरू त सधैँ आफ्नो धर्म संस्कार मात्रै चाहिँ संरक्षण गरौँ भन्ने खालको छ के, बेबिचारी छ कि, अराष्ट्रवादी छ कि, बुझ्नु भने क्या त, यो देश त हाम्रो मात्रै हो भन्ने खालको छ। उनीहरूलाई स्वतन्त्रता छ, पार्टीको झन्डा बोक्नु पाउँछ, हाम्रो चाहिँ हामी चुनावमा उठ्यौँ भने उहाँहरूले भोट हाल्नु पाउने अधिकार छ होइन, भोट नहाल्ने होइन, नहाल भन्ने होइन, आइजे नहिँड भन्ने होइन, तर हाम्रो सङ्गठनको सदस्यता भने उनीहरूले पाउँदैन।
बुझ्नु भने के प्रतिनिधि भएर चुनाव लड्नु भन्ने हाम्रो संगठनबाट पाउँदैन उहाँहरूले आफ्नै संगठनबाट पार्टी लड्नु हुन्छ कांग्रेस एमाले जसोतल सुपा विभिन्न एबीसीडी पार्टीहरूबाट उहाँहरूले चुनाव लड्नु हुन्छ हामी आफ्नो संगठनबाट लड्छौँ राज्यको प्रतिनिधि भनेको चाहिँ फेरि उहाँहरूको जनसङ्ख्याको आधारले हुन्छ तपाईँको मूलवासीहरूको जनसङ्ख्याको आधारले मूलवासीहरू राज्यको प्रतिनिधि बन्छ होइन सरकारमा होइन र उहाँहरूको जनसङ्ख्याको आधारले उहाँहरू प्रतिनिधि बन्छ बुझ्नु भएन के त्यो चाहिँ त्यसमा चाहिँ पूर्ण लोकतन्त्रता छ पूर्ण मानव अधिकार छ त्यसमा होइन राज्यको जुन सत्तामा जाने कुरामा छ तर चुनाव लड्ने बेला भोट नहाल भनेको होइन फेरि झन्डा नबोक भनेको होइन हाम्रो अधिकार नमाग्दै भनेको होइन चुनाव लड्ने बेलामा नितान्तै मूलवासीहरूले यो सङ्गठनलाई चाहिँ लिड गर्नु पर्यो उहाँहरू छ काङ्ग्रेस एमाले माओवादीबाट छँदैछ नि प्रशस्त उहाँहरूको पार्टीहरू छँदैछ नि तर हाम्रो पार्टी चाहिँ खोइ त आजसम्म होइन छ त कुनै पार्टी छ त हाम्रो छैन लिम्बुवानको अलिकति आश गरेका थियौँ त्यहाँ बाहुन मिसाइदिइहाल्यो भवानी बराल महासचिव छताछुल्ला बनाइदियो कुमार लिङ्गदेनको पार्टी पहिला कस्तो थियो कति आन्दोलन गऱ्यौँ हामीले होइन त्यो आन्दोलनमा म पनि सहभागिता भएको मान्छे कति आन्दोलन गरेका थियौँ अहिले खोइ त कार्यकर्तै छैन अब हामी बलियो भयौँ भने चाहिँ हामीले देश बचाउन सकिन्छ किन भन्दाखेरि देश बेच्ने यिनीहरू बाहुनेहरू हो सीमा बेच्ने यिनीहरू बाहुनेहरू हो खोलानाला बेच्ने बाहुनहरू हो कि हामीले बेचेका छौँ राज्य सत्तामा बस्नेहरूले त दोहन गरिरहेछ राज्यको होइन अहिले विदेशबाट अरबौँ अर्ब ऋण ल्याएर चाहिने आफ्नो कार्यकर्ताहरूलाई पोस्ने काम गर्ने को त बाहुनहरू हो नि त आफ्नो पार्टी बलियो छ यिनीहरूको तर देश त खोक्रो छ खर्बौ खर्ब पार्टी चाहिँ यिनीहरूको पार्टीमा चाहिँ पैसा छ राज्य त खोक्रो छ होइन महँगी बढिरहेको छ दिनरात जनतालाई चाहिँ बारमाथि बार भइरहेको छ त्यसको लागि चाहिँ कोहीले लड्ने यिनीहरूले त गर्नेवाला केही पनि छैन केही पनि गर्दैन हजुर त्यही भएर तपाईँ हामी तपाईँ त अब युवा हुनुहुन्छ होइन तपाईँहरूले जस्तोले चाहिँ एकदमै धेरै बुझ्नुपर्छ हाम्रो अधिकारको लागि हाम्रो अस्तित्वको लागि भाषा संस्कार लिपिको लागि यो देशको लागि यो माटोको लागि हामीले नै संरक्षण गर्ने अब उनीहरूले गरिदिँदैन तपाईँ हाम्रो जिम्मा आयो अनि हामीले एउटा कुरा बुझ्नुपर्ने के हुन्छ भने हामी आदिवासी जनजाति होइनौँ उनीहरू चाहिँ खसार्यो भनेर उनीहरूको मूल कानुनमा लेखिसक्यो हामीलाई चाहिँ आदिवासी जनजाति दलित भनिरहेको छ कि सर यो चाहिँ एकदमै हजुरले गर्नु तपाईँको के छ भन्नुहुन्छ भने नि मैले यो कुरा अब तपाईँले जति कुरा भन्नुभयो भने यो कुरा चाहिँ मैले जानेको साथीहरूलाई भन्ने कुरा पनि मैले यही हो एकदमै चाहिँ म एउटा सदस्यता त छैन तर म नजिकबाट हेरेको हुनाले यसलाई मैले नजिकैबाट यसकै कुरा नै गर्ने हुँदैन एकदमै म अहिलेसम्म भएको यो अब यो प्रदेश आन्दोलनहरू म प्रत्येक अहिले जति भयो सहभागी छु र मैले तपाईँहरूको युवा हाम्रो नेताहरू हुनुहुन्छ नि मैले धेरै 10-12 एमएनओ अथवा कुन कुन जे भए पनि को नेताहरूको युवा साथीहरूको चाहिँ म इन्टरभ्यू सुन्ने चाहिँ गर्छु तर मैले अब हाम्रो समाजलाई हाम्रो चाहिँ तपाईँको जातिलाई हेर्दा पनि के छ भनेखेरि हाम्रो जातिहरू चाहिँ एक खालको अब सम्भ्रान्त वर्गले वास्ता नगर्ने होइन अब बुझेकोहरूले बुझ बचाइदिने होइन त्यस्तो अवस्था छ तर यो मैले भनिहाल्यो कि नै यो हामी एक हुनुको विकल्प छैन यति राज्य सत्तामा चाहिँ हाम्रो सत्ता स्थापित गर्नु भएको छ एक हुनुको विकल्प छैन होइन किनभने यहाँ त अब कति अब 12% बाहुनहरूले चाहिँ हरेक क्षेत्र चाहिँ कब्जा गरेको अवस्था हो एकदम हामी कति अब कति 39-37% भन्छ हाम्रो अब आदिवासीहरू भनिएको छ होइन त्यो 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 चाहिँ हामी चाहिँ अब एकदम नगन्य ठाउँमा छौँ होइन छँदै छैनौँ भनेपछि अब भनेपछि हामी विकल्प एक हुनुको त विकल्पै रहँदै रहेन नि होइन तर अब हाम्रो यो अब यो पुस्तासम्म चाहिँ के रह्यो भने हाम्रो बाबुहरूको पुस्तासम्म चाहिँ के रह्यो भन्ने कुरो छ भने यो पञ्चायतले गाइड गरेको हाम्रो समाज त्यसमाथि अब एउटा ब्रिटिस साम्राज्यको एउटा अब होइन लाउरे भएर गइसकेपछि एक खालको मनस्थिति बन्यो अब एक खालको आफ्नो कतिले त अब लाउरीहरूमा पनि आफ्नो मङ्गल आफ्नो जातिको हुनुपर्छ भन्ने सोच भए पनि तपाईँको
बेलका भोलिपल्ट चुनाव छ बेलका किन्दी हाल्छ कति हाम्रो मान्छे एक चोकटा मासु र 2-4 हजार पैसा एक खिली सुरोट एउटा बियर दियो भने त भोट हाल्नु त कहाँ हाल्ने भोट रेडी होइन भोट यदि हाम्रो मान्छेले जित्ने अवस्थामा पुग्यो 99% हाम्रो मान्छेले भोट हाल्यो जित्ने अवस्थामा पुग्यो भने पनि बुथ कब्जा गरिदिन्छ होइन पुलिस उनीहरूको हातमा छ आदमी उनीहरूको हातमा छ होइन सेना उनीहरूको हातमा छ सबै कुरा उनीहरूको हातमा छ यो सम्भावना छैन 2-4 जना मान्छेले जितेर संसद भएर गए पनि काम भएन 2-4 जना मान्छे जित्नको लागि त संसद हुनको लागि त हाम्रो लडाइँ होइन हाम्रो त समग्र मूलवासीहरूको अधिकार प्राप्त हुनको लागि मुक्ति हुनको लागि हाम्रो लडाइँ हो होइन त्यसको लागि त व्यवस्था परिवर्तन गर्नु पर्यो होइन संविधान लेख्नु पर्यो नयाँ त्यसको लागि त हामी जनआन्दोलन निर्माण गर्नै पर्छ बुझ्नु भएन क्या त्यसको लागि नै अब हामी प्रचार प्रसार गरिरहेका छौँ घर दैलो कार्यक्रम गरिरहेका छौँ यसरी प्रचार बाँडिरहेका छौँ होइन कम्तीमा अहिले धेरै युवाहरूको चाहिँ मूलवासीप्रति हाम्रो सङ्गठनप्रति लालायत हुनुहुन्छ धेरैको युवाहरूको घर घर दैलोमा पुग्दाखेरि अँ ठिक छ हामीले भिडियो हेरिरहेको छौँ राम्रो छ हाम्रो सपोर्ट छ भन्ने तपाईँहरू जस्तो युवाहरू धेरै हुनुहुन्छ तर अब यसलाई अझ व्यवस्थित गरौँ होइन अब यो आदिवासी जनजाति महासङ्घले हाम्रो चाहिँ संस्कार संस्कृति जगेर्ना गरिदिन्छ भनेका थियौँ होइन हामीले तर आदिवासी जनजाति आन्दोलनमा चाहिँ पासाङ शेर्पाले त आदिवासी जनजाति महासङ्घको प्रमुख पासाङ शेर्पाले अस्ति विज्ञप्ति निकाल्यो हेर्नुभयो होला होइन अनि यस्ता फडाहरू यस्तो चाहिँ विदेशी सङ्घ विदेशीहरूले खोलिदिएको सङ्घ बाहुनहरूले खोलिदिएको सङ्घले संस्थाले हाम्रो जगेर्ना गर्दो रहेछ त होइन आदिवासी जनजाति महासङ्घमा त सबै काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ताहरू छ काङ्ग्रेस एमाले माओवादी त हिन्दू राष्ट्र ल्याउनु बनाउनुपर्छ भन्छ होइन राजा ल्याउनुपर्छ भन्छ होइन पूर्ण लोकतन्त्र सङ्घीयता दिनु हुँदैन भन्छ होइन भनेर होइन हो नि हाम्रो अस्तित्वसहितको हाम्रो संस्कार संस्कृतिसहितको हाम्रो पहिचानसहितको सङ्घीयताको माग हो नि त हाम्रो त त्यसले मात्रै हामीलाई संरक्षण गर्छ सुरक्षा गर्छ त्यसले मात्रै हामीलाई चाहिँ मुक्ति दिन्छ त्यस्तो खालको संहिताको माग गर्नु उनीहरू किन सक्दैन त माओवादीले हिजो संहिता दिन्छु भन्ने माओवादीले भोट कता हाल्यो कोशी प्रदेशमा हाल्यो एमाले काङ्ग्रेसले कोशी प्रदेशमा हाल्यो हालेन त अनि त्यसले चाहिँ हाम्रो सुरक्षा गर्दो रहेछ सङ्घ संस्थामा नलागेको त झनै आउँदैन त्यहाँ त झनै पैसा धेरै आउँछ होइन अनि त्यो सम्भावना छ त्यही भएर अब युवा जागरण अभियान आदिवासी जागरण अभियान अति आवश्यकता छ अब एमएलओ एमएलओ डिजिजी चाहिँ अब भविष्यको मिलेर जाओस् भन्ने हामी युवाहरूको हाम्रो पनि एकदम एकदम हाम्रो पनि चाहना त्यही छ होइन अब उहाँहरूले नितान्तै रूपमा खसारेलाई हटाएर जानुभयो भने एकताको पहल हाम्रो भइराखेको छ एकताको पहलमै छौँ हामी